न्यू डे न्यू ब्लग। हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ आजसम्म धेरै जसो चाहिँ ट्राभल गरेको मात्र भिडियो हालिरहेको छु। टेक्निक चाहिँ कहिलेकाहीँ मात्र सम टाइम मात्र हालिरहेको छु। धेरै जस्तो मेरो अहिलेसम्म चाहिँ ट्राभल भिडियो मात्र आइरहेको छ होइन। आज चाहिँ मैले एकदम महत्त्वपूर्ण भिडियो लिएर आइरहेको छु। अब अहिलेको जमानामा सबैले अब मोबाइल भन्दा पनि धेरैले मोटो भ्लगरहरूले भयो, भ्लगरहरूले धेरैले चाहिँ गोप्रो युज गर्नुहुन्छ। यो गोप्रो हामीले चाहिँ अब गोप्रो युज गर्दाखेरि मेमोरी कार्ड मोबाइलमा हालेर या ल्यापटपमा हालेर ट्रान्सफर गर्छौँ धेरै जसोले होइन। अब आउनेलाई त ठिकै छ, नआउनेहरूलाई चाहिँ अब सजिलो होस् भन्नको लागि चाहिँ अहिलेसम्म चाहिँ मैले पनि यसैले गरिराखेको थिएँ होइन। अब कि त ल्यापटपमा हाल्ने कि त यो आइफोनमा हालेर गर्ने गरिरहेको छौँ होइन हामीले धेरै जसोले। अब गोप्रोबाट पनि हामीले चाहिँ मोबाइल भयो, एन्ड्रोइड सेटहरू भयो, आइप्याडहरूमा चाहिँ हामीले ब्लुटुथबाट चाहिँ हामीले डाइरेक्ट गोप्रोबाट चाहिँ हाल्न सक्छौँ। साथीहरू, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल छेउको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू म लिएर आइराख्ने छु। सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। एप्पल स्टोरबाट गएर गोप्रो क्विक भन्ने डाउनलोड गरिसकेपछि हामीले चाहिँ यो ओपन गर्नुपर्छ। यो ओपन गरिसकेपछि कन्टिन्यू एज अ गेस्ट गर्नुहोस्। त्यस पछाडि तपाईँहरू गोप्रोमा थिच्नुहोस्। त्यस पछाडि कनेक्ट गोप्रो भनेको छ होइन। तपाईँहरूले गोप्रो अन गरेपछि गोप्रोको यसरी तल सार्नुहोस् होइन। तल सारेपछि लेफ्ट साइडतिर यस्तो गर्नु। त्यसपछि यहाँ कनेक्सन छ, कनेक्सनमा चाहिँ तपाईँले एकपल्ट प्रेस गर्नुहोस्। त्यस पछाडि कनेक्ट डिभाइस भनेको छ, कनेक्ट डिभाइसमा थिच्नुहोस्। त्यस पछाडि द रिमोटमा थिच्नुहोस्। त्यसपछि यसलाई पनि तपाईँसँग आइप्याड या आइफोन जुन छ त्यसैलाई एउटै आउँछ आइफोन आइप्याडमा। कनेक्ट गोप्रो थिच्नुहोस्। त्यस पछाडि हामीलाई ब्लुटुथ इज अफ गर्न हामीले चाहिँ यसको ब्लुटुथ अन गर्नुपर्छ। ब्लुटुथ अन गऱ्यौँ। ओके, कनेक्ट गोप्रो, कनेक्ट टु अ क्यामेरा, पेयर गर्ने। कनेक्सन सक्सेसफुल देखायो। अब मेरो यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ केही पनि छैन, नो मिडिया भनेको छैन। म यसमा एउटा भिडियो रेकर्ड गर्छु। त्यस पछाडि म यसबाट यसमा ट्रान्सफर गर्छु। मैले एउटा यसैको भिडियो बनाएँ होइन। यसैको भिडियो बनाएँ ल, मैले अब स्टप गरेँ। कनेक्सन सेभ नेम भयो। स्किप गरिदिने।
सेट तपाईँहरूले यता गएर हेर्न सक्नुहुन्छ। ग्यालेरीमा गएर भिडियो आइसकेको छ, हेर्नुहोस्। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। म यस्तै रमाइलो भिडियोहरू लिएर आइराख्ने छु। हस् त, बाई बाई, ह्याभ अ नाइस डे, सी यु इन नेक्स्ट भिडियो गाइज।